हेलो नमस्ते सञ्जय फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ VGOD Pro 150 मोड लिएर आएको छु। मोड चाहिँ न्यू नै हो, मोडल चाहिँ ओल्ड भइसकेको छ र यसमा चाहिँ खास प्रब्लम भनेको चाहिँ यो डिस्प्लेमा चाहिँ प्रब्लम आएको छ, न्यू भए पनि। र यसलाई चाहिँ आज चेन्ज गर्न जाँदैछु यो डिस्प्लेलाई। त्यसको लागि चाहिँ मैले यो VGOD Pro 150 मोड चाहिँ लिएर आएको हुँ। डिस्प्लेमा लाइन हेरेर छ, चेन्ज गर्न जाँदैछौँ। पहिला यो खोलेर हेरौँ यसमा कुन चाहिँ डिस्प्ले लाग्छ। भएन भने यसको लागि कुनै सेम टु सेम अर्को मसँग एउटा छ, त्यो निकालिकन यसमा लगाउने जाँदैछु। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट गरिदिनु होला। यो भिडियो हेर्दै हुनुहुन्छ भने मन परेमा प्लिज यो भिडियोलाई सेयर पनि गरिदिनु होला। डिस्प्लेको इस्यु छ, यो डिस्प्लेलाई चाहिँ चेन्ज गर्नलाई चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। प्लस स्क्रुप छ, प्लस स्क्रुप ड्राइभरले चाहिँ हामीले यसले रिमुभ गरौँ। यो 4 स्क्रुपलाई हामीले खोलौँ। यसलाई खोलौँ। इजी तरिकाले चाहिँ निक्लिन्छ, खोल्नलाई सजिलो छ। जान्नु भएन भने प्लिज यो भिडियोमा हेरिकन गर्नु होला। निक्लेपछि अलिकति टाइट हुन्छ, यसलाई यहाँबाट यसरी माथि तान्नु। यो बोर्डलाई यहाँबाट साइडमा राखेर अलिकति माथि तानौँ। निक्लिन्छ यसरी। र यो यसको बटन भइहाल्यो, अप एन्ड डाउन। यो चाहिँ पावरको भइहाल्यो, यसरी एट्याच गरेर खान्छ। यो हेर्दाखेरि यो डिस्प्ले चाहिँ पिकोमा पनि यस्तै टाइपको डिस्प्ले छ, त्यो पनि मिल्न सक्छ। तर यसको लागि मैले अर्को अलरेडी नै मसँग ओल्ड एउटा छ। यसको चाहिँ डिस्प्ले चाहिँ डोनर डिस्प्ले, यसबाट चाहिँ यसमा लगाउँदैछौँ। पहिला यसरी यसलाई निकालौँ, चेन्ज गरौँ, किनभने भिडियो लामो हुन्छ। यसरी मजाले निक्लिन्छ, यो ड्यामेज हुँदैन। यो चाहिँ हामीले यहाँबाट डिस्प्ले निकाल्यौँ। अब यसमा हामी अर्को यो जुन डोनर यसबाट चाहिँ यसले दिएको छ, यो डिस्प्ले चाहिँ हामी यसमा लगाउनेवाला छौँ। यसलाई निकालौँ। निकाल्यौँ, यो डोनर भइहाल्यो। यसलाई मैले माथि राखेँ। हामीले यसमा लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ अलरेडी नै यो ग्लु राखिकन यसमा यस्तो गरेर राखेको छ। यो ठिकै छ, केही फरक पर्दैन। हामी यसमा लगाउनेवाला छौँ। अब हेरौँ डिस्प्ले चाहिँ ड्यामेज नहोस्। यसमा चाहिँ प्रब्लम भनेको चाहिँ न्यू हो, तर यसमा डिस्प्ले अलरेडी नै कम्पनीदेखि नै डिफेक्टेड भएर आएको हो। यो मोड पुरानो भए पनि तर अझै मार्केटमा चाहिँ छ। हामीले क्लिन पनि गऱ्यौँ। ग्लोभ्सले गर्दा चाहिँ अलिकता त्यो डिस्प्लेलाई चाहिँ गर्न अलिकति गाह्रो भएर चाहिँ मैले ग्लोभ्स रिमुभ गरेको। प्रायः सकेसँग हामीले काम गर्दाखेरि चाहिँ ग्लोभ्स लाउनै पर्छ, किनभने सेफ्टी रहन्छ। एकचोटि ब्याट्री हालेर यो डिस्प्ले त ओके छ, किनभने यो हाल्दाखेरि डिस्प्ले ड्यामेज हुनसक्छ कहिलेकाहीँ। सेभ रह्यो। यसमा चाहिँ हामीले चेन्ज गरिकन यो चाहिँ डन भएको छ। प्याक गर्नुपर्छ, तर यो भिडियो लामो भयो। यसलाई हामीले चाहिँ सक्सेसै गऱ्यौँ। डिस्प्ले प्रब्लम थियो, हामीले रिप्लेस गऱ्यौँ। यो चाहिँ यसको ड्यामेज लाइन आउँछ नि, यसमा चाहिँ डोनर बोर्डबाट चाहिँ यसमा चाहिँ राख्यौँ। अर्को मोडबाट चाहिँ हामीले यसमा राख्यौँ, सेम टु सेम डिस्प्ले। यो चाहिँ डिस्प्ले चाहिँ मार्केटमा पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। यो सकेसम्म हामीले हेर्दाखेरि पिकोमा पनि यस्तै खालको डिस्प्ले देखिन्छ, तर कहिलेकाहीँ नमिल्न सक्छ। तर मार्केटमा नपाउने चिजलाई चाहिँ हामीले कुनै यस्तै सेम टु सेम मोडको अथवा कुनै मोडबाट चाहिँ लाग्छ भने चाहिँ हामीले यसमा लगाउने हो। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। VGOD Pro 150 मोडमा चाहिँ यो डिस्प्लेको इस्यु थियो। अर्को डिस्प्ले चेन्ज गरिकन यसलाई चाहिँ
रिपेयर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। É desse jeito, só leva chifre quem não faz amor direito. É desse jeito, só leva chifre quem não faz amor direito.